निहुङ्गो बेङ्क्यो शिमास्का तपाईँले कति घन्टा जापानिज ल्याङ्ग्वेज अध्ययन गर्नुहुन्छ घरमा अथवा चाहिँ स्कुलमा गरेर कति घन्टा अध्ययन गर्नुहुन्छ अथवा चाहिँ मेरो यो भिडियो हेरेर अध्ययन गर्नुभएकोहरूले कति घन्टा अध्ययन गर्नुहुन्छ त्यसको एन्सर दिन सक्नुहुन्छ। तपाईँले यो टाइममा त चिन्दैन पर्यो। त्यसपछि जिखान बेङ्क्यो शिमास है। त्यस्तै पज गरेर लेख्न सक्छु नि। त्यस्तै अर्को जुन छ हाल्फ भनिन्छ, हान भनिन्छ। हान भनेको हाल्फ आधा साढे। जस्तो 10 10:30 भएको छ भने तपाईँले यसलाई ज्यूजी सान्ज्यू पुन पनि भन्न सक्नुहुन्छ। तर यो ठाउँमा ज्यूजी हान भन्दा अझ बेस्ट होला। हान ज्यूजी हान भन्नु भने आधा भन्ने नै हुन्छ र है। 5:30 भन्नु पऱ्यो भने हाम्रो के हुन्थ्यो, साढेलाई अगाडि ल्याइन्थ्यो, हाल्फलाई अगाडि ल्याइन्थ्यो, त्यसपछि आएर बजेलाई पछाडि ल्याइन्थ्यो। तर यसमा के हुन्छ, हान चाहिँ पछाडि जान्छ है। जस्तो 2.5 घन्टा भन्नु पऱ्यो, जस्तो 2.5 घन्टा 2 घन्टा 2.5 घन्टा भन्नु पऱ्यो भने पनि पहिला निजी खान भन्नु पऱ्यो मैले 2 घन्टा निजी खान, त्यसपछि हान निजी खान हान 2.5 घन्टा। बुझ्नुभएको होला। जति पनि ठाउँमा 30 आउँछ पहिला बजे भन्ने जी राखेर, जी भनेको बजे भइहाल्यो। त्यसपछि बल्ल हान राख्ने 30 मिनट भनिरहनु परेन। तर 2.5 घन्टा भन्ने यही भयो, महिना रहनु के पछाडि लाग्ने भयो सबै है। त्यस्तै अर्को मिनिङ छ गोजेन भनेको एएम, त्यस्तै गोगो भनेको पिएम। यो भनेको मर्निङ भयो, यो भनेको आफ्टरनुन भयो, त्यो पनि भन्न मिल्छ। जस्तो यो चाहिँ कता लगाइन्छ त भन्दाखेरि हामीले जस्तो चाहिँ एएम र पिएम चाहिँ हाम्रो पछाडि लगाइन्छ है। इङ्ग्लिसमा भन्दाखेरि 10 PM भनिन्छ, 10 PM भनिन्छ। यसैलाई चाहिँ जपनिज भन्दाखेरिमा यो इङ्ग्लिसमा भयो। जपनिज भन्दाखेरिमा चाहिँ के भनिन्छ भन्दाखेरिमा पहिला चाहिँ पिएम लगाडि भनिन्छ गोजेन ज्यूजी अथवा चाहिँ दिउँसोको पिएम थियो भने गोगो ज्यूजी हामीले यसरी युज गरिन्छ है। गोजेन र एएम र पिएम अगाडि लगाउनु पऱ्यो है, टाइमको अगाडि। जस्तो तपाईँ कति बजे उठ्नुहुन्छ भन्ने क्वेसनहरू गर्न सकिन्छ। जस्तो ओकिमास भनेको उठ्छु, वेकअप उठ्छु। नेमास भनेको स्लिप सुत्छु, अलि अक्षर नराम्रो छ नेपाली। जस्तो तपाईँ हरेक दिन कति बजे, हरेक दिन नरहम अथवा चाहिँ तपाईँ बेलुका आज बेलुका राखौँ कि तपाईँ कति बजे सुत्नुहुन्छ मात्र राख्नु ल, ठिक छ। कति बजे सुत्नुहुन्छ। यसको लागि चाहिँ हामीलाई एउटा फिक्स पार्टिकलको चाहिन्छ जसलाई चाहिँ नि भनिन्छ। त्यसको बारेमा पछि पढाउने छु म। यसले चाहिँ यहाँमा भन्ने काम गर्छ अथवा चाहिँ फिक्स समय भन्ने भनौँ, फिक्स टाइम फिक्स समय भनौँ, महिना गते अथवा चाहिँ टाइम टेबलहरू हुन्छ, टाइमहरू हुन्छ, त्यसलाई मिल्छ। जस्तो तपाईँ भन्नलाई आनाता वा कति बजे नान्जी नि पार्टिकल यहीँ लाग्छ है। फिक्स टाइम बजे भनिसकेपछि नि राख्नुपर्छ। सुत्नुहुन्छलाई नेमास भनेको सुत्छु, क्वेसन मार्कको लागि आनातावा नान्जिनी नेमास्का, अथवा यो ठाउँमा नेमास चेन्ज गरेर मैले किमास्का भन्न सक्नुहुन्छ। किमासका भनेको आउनुहुन्छ। के राख्न मन लाग्छ आफूलाई चाहिए अनुसार चेन्ज गर्ने हो है। अथवा चाहिँ अरू भब राख्न सकिन्छ। त्यसो तपाईँ भन्ने ठाउँमा रामजी राख्न सकिन्छ, त्यो अनुसार चेन्ज गर्न सकिन्छ। तपाईँ कति बजे सुत्नुहुन्छ अरे यसको एन्सर दिन सकिन्छ। म त्यही अहिले युज गरेँ मैले, जस्तो पिएम युज गरेँ, PM 10 अथवा 10 PM
सुछु वातासी वा अब पिएम लगाडि भन्नु पर्यो गो गो जुजी नि पार्टिकल यहाँ आयो त्यसपछि नेमास र फिक्स टाइम फिक्सलेससँग चाहिँ जहिले पनि नि पार्टिकल लाग्छ र यो म अर्को भिडियोमा बनाउने छु फिक्स टाइम फिक्सलेस भनेर जुजी नि नेमास अन्त यति ओकिमास छ भने पनि लास्टको यो नेमासको ठाउँमा ओकिमासका भन्यो भने उठ्नुहुन्छ भन्यो भने हुन्छ नि पार्टिकल जस्ता तस्तै हुन्छ र क्वेसन बनाउने ठाउँसँग पनि नि पार्टिकल जोडिन्छ है त्यो कुरो ध्यानमा राख्नु पर्यो लेख्नुस् फिक्स समय हो त्यस्तै आज मेरो हल्का काम भएको कारणले मैले खासै लामो भिडियोहरू बनाउन सकेको छैन आज अलिकति टाइम लाग्ने भएको कारणले देखिहाल्नु भएको छ अलिक थोरै भिडियोहरू बनाएको छु यो भने खाली याद नजाउँ भन्ने हिसाबले सोमबार भनेर मेरो भिडियो पर्खेर बसिरहनु भएकाहरूलाई चाहिँ निराश बनाउन चाहन्थिनँ त्यसै कारणले र अर्को के भइरहेछ भन्दाखेरि अहिले चाहिँ जापानमा चाहिँ राजा चेन्ज हुन लाउनु भएको छ राजाले छोडेर अहिले भइरहेको राजाले छोड्नु भएर उहाँको चाहिँ राजकुमार छोरो हुनुहुन्छ जुन राजकुमार उहाँले चाहिँ राजगद्दी सम्हाल्ने हुनुभएको छ र जापानमा कस्तो छ भन्दाखेरिमा राजगद्दी चेन्ज भएसँगै जापानमा पनि लगभग एउटा जुन चाहिँ हाम्रो विक्रम सम्वत भनिन्छ हो त्यस्तै चेन्ज हुने छ जस्तो चाहिँ अब जापानमा अहिले चाहिँ इरा भनेर चलिरहेको छ इरा है इरा भनिन्छ भने चाहिँ तपाईँको जुन चाहिँ हेसेईहरू भनिन्छ भने त्यो चाहिँ अब चेन्ज हुँदैछ चेन्ज भएर अहिले के हुने भयो आज घोषणा भयो त्यसको जस्तो अब चाहिँ के हुने भयो रेइवा हुने भयो पहिला इरा थियो हेसेई भनेर युज हुन्थ्यो हाम्रो जुन चाहिँ हेसेई युज हुन्थ्यो अब रेइवा भनेर युज हुने भयो है जस्तो हेसेई अहिले 29 जस्तो लाग्थ्यो मलाई 29 जस्तो लाग्छ 29 हो कि 30 हो त्यस्तै रेइवा भनेर युज हुने राज परिवारमा जुन चाहिँ राजा चेन्ज हुन्छ त्यो सँगसँगै चाहिँ यो पनि चेन्ज हुने गरेको छ है जापानमा र जापानमा यसपालि चाहिँ तपाईँको गोल्डन विक अलिकति लामो हुने भएको छ गोल्डन विक भनेको जुन सुनौलो बिदा भनिन्छ जापानमा सुनौलो हप्ता भनिन्छ जुन चाहिँ 4-5 दिन 7-8 दिनको लगातारको बिदा हुन्थ्यो त्यसलाई गोल्डन विक भनिन्थ्यो र त्यो चाहिँ यसपालि यो राजकुमारले राजगद्दी सम्हाल्नु हुने कारणले गर्दाखेरि चाहिँ अलिकति लामो हुने गएको छ र त्यो कारणले चाहिँ बिदा लामो भनिन्छ जापानमा बस्नेहरूले लामो बिदा पाउनुहुनेछ त्यसैले भिडियोहरू चाहिँ हेरिदिनु होला लाइक सेयर र सब्सक्राइब गरिदिनु नबिर्सनु होला र अरू कुराहरू पनि म तपाईँहरूलाई सिकाउने छु त्यसको लागि चाहिँ धेरैभन्दा धेरै लाइकहरू गरिदिनु होला जति लाइक गरिदिनु भयो त्यति म ठान्नेछु तपाईँहरूले चाहिँ राम्रो मान्नुभएको छ भिडियोहरू भनेर त्यस्तै अरू केही विषयमा चाहिँ तपाईँको सिक्न खोज्नु भएको खण्डमा अथवा चाहिँ कुनै जापान सम्बन्धी कुनै पनि नलेजहरू लिनु परेको खण्डमा मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ म त्यो विषयमा पनि छलफल गर्नेछु तपाईँहरूसँगै अथवा चाहिँ भिडियो बनाउने छु तपाईँहरूलाई बुझ्ने तरिकाले अथवा चाहिँ अहिलेसम्म यहाँ बुझिन भन्नु जस्तो लाग्छ भन्ने पनि गर्नु होला र तपाईँहरूलाई यति कुरो चाहिँ ग्यारेन्टी दिन्छु कि तपाईँहरू कन्सल्टेन्सी पुगेर पैसा चाहिँ तिर्नुहुन्छ त्यो पैसा चाहिँ तपाईँले घरैमै बसी आफूले युज गरी ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ भनेको त्यो सम्बन्धी चाहिँ तपाईँलाई चाहिँ जस्तो डिक्सनेरीहरू किनेर ल्याएर आफूले पढ्न सक्नुहुन्छ अथवा गर्न सक्नुहुन्छ अथवा चाहिँ त्यो पैसा बचत गर्न सक्नुहुन्छ किनभने तपाईँको त्यहाँ कन्सल्टेन्सीसम्म पुग्ने ल्याङ्ग्वेजको जुन चाहिँ फी छ त्यो चाहिँ तपाईँले यहीँबाट रिकभर गर्न सक्नुहुन्छ किनभने मन्थली 3000 अथवा 2500 लाग्यो भने पनि तपाईँको 5 महिना लाग्यो भने पनि धेरै तिर्नुपर्ने हुन्छ र योभन्दा अगाडि चाहिँ मैले जुन चाहिँ एउटा हालेको थिएँ जापानिज भाषा चाहिँ यानको 1 महिनामा खरेर भनेर जुन चाहिँ थम्बल हालेको थिएँ र मेरो भिडियोहरू प्रत्येक दिन एक एउटा हेरिदिनु भयो भने तपाईँको 1 महिना लगभग 3 महिना भनेको 90 दिन हुन्छ 90 दिनमा तपाईँको लगभग यानफोले पनि पास गर्न ठुलो ग्रुप हुँदैन किनभने म खुद जापानमा गएर चाहिँ जाने बित्तिकै चाहिँ जुन चाहिँ जापानमा गएँ स्टडीको लागि स्टडीमा जाने बित्तिकै म जुन चाहिँ सुरुमा यान4 लेभलको थिएँ म सरी यान5 लेभलको थिएँ जुन चाहिँ यहीँ टिचिङ हल्का फुल्का टिचिङ गर्थेँ ल्याङ्ग्वेज पढेर मात्र बसेको थिएँ यान5 पास गरेर तर जापान जुन चाहिँ 2012 मा गएँ म 2012 मा गएर यान4 लेभलको मात्र तयारी गरिरहेको थिएँ मैले है यान4 लेभलको तयारी गरिरहेको थिएँ लगभग यान4 लेभल पछि मैले डाइरेक्ट यान3 लेभल दिएर पास गरेको थिएँ भनेको सुरुमै यान3 लेभल दिएर पास गरेको थिएँ त्यति मार्क्स राम्रो आएको थिएन त्यतिखेर यान3 लेभलको पनि लगभग 101 आएको थियो 1 कि 2 आएको थियो जेएलपीटीको यान3 लेभल भनेको चाहिँ त्यति राम्रो मार्क्स त होइन जस्ट पास भयो उनलाई चाहिँ हैन तर भनेको त्यो मैले धेरै दिन अध्ययन नगरिकन पनि मैले यान3 पास गरेको थिएँ भनेको त्यो भएको हो र मलाई चाहिँ लगभग एउटा साथीले के हावा कुरा
कुरा गर्नुहुन्छ जस्तो हाल्नुभएको थियो मेरो थम्बल देखेको कारणले अगाडिको त्यो चाहिँ झुटो कुरा चाहिँ होइन जुन चाहिँ तपाईँलाई हप्तामा हेरेर चाहिँ सक्नु हुँदैन। जस्तै यो मेरो भिडियोहरू दिनका जुन चाहिँ सबै पब्लिस हुन्छ त्यो भिडियोहरू चाहिँ दिनमा एकचोटि हेर्नु भएर राम्रोसँग अध्ययन गर्नुभयो भने अवश्य नै पास गर्नुहुन्छ। लगनशीलता चाहिन्छ हेर्नुहोस्, लगनशीलता हुने भने ल्याङ्ग्वेज पढ्न सक्नुहुन्छ मजाले है। लगनशीलता छैन भने तपाईँलाई 1 वर्ष पढाए पनि ल्याङ्ग्वेज पढ्न सक्नुहुँदैन है। र ल्याङ्ग्वेज आफैले ट्राई गर्ने कुरो हो र मैले जतिसक्दो भनिरहेको छु आफ्नो वरिपरिको सामानहरू राखेर चाहिँ अथवा चाहिँ वस्तुहरू राखेर सेन्टेन्स बनाउनुहोस्। त्यो भने धेरैभन्दा धेरै चाँडो रिकभर हुन्छ बिर्सिनुभएकोहरूले अथवा चाहिँ धेरैभन्दा चाँडो चाहिँ सम्झिन सजिलो हुन्छ हामीलाई, किनभने आफूले देखिरहेको चिजहरूलाई युज गर्दाखेरि चाहिँ चाँडो राम्रोसँग सम्झिने हुन्छ हाम्रो है। जस्तो चाहिँ मैले यहाँ चाहिँ बतासी वा गोहाङ हो तापे मास राखेको छु, मैले खाना खान्छु राखेको छु भने कसैले चाउचाउ खानुहुन्छ भने रामेन हो तापे मास भन्न सक्नुहुन्छ, अथवा कसैले चाहिँ मोमो खानुहुन्छ भने ग्याउजा हो तापे मास। यस्तो कुराहरू प्र्याक्टिस गर्दै जाँदाखेरि आउने हो हामीलाई है। जस्तो इङ्ग्लिस ल्याङ्ग्वेज पनि जसले चाहिँ 1 देखि +2 अथवा चाहिँ त्योभन्दा माथि पढ्नुभयो अथवा चाहिँ नपढ्नु भएको छ, स्कुलमा हामीले पढ्दाखेरि के गरिन्थ्यो भन्दाखेरिमा नर्मल मात्र पढिन्थ्यो, लगभग युज गरिन्थेन क्या हैन। स्कुलमा बोर्डिङमा पढ्दाखेरि हामीले पढिन्छ त्यसपछि हामीले जुन चाहिँ +2 दिइन्छ त्यस चाहिँ हामीले पढिएन भने त्यो युज गरिँदैन। युज पढुन्जेल त युज हुन्छ, अलिअलि आउँछ। पढ्न छोडेपछि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ लगभग बिर्सिँदै जान्छ भनेको प्र्याक्टिस हुँदैन, एउटा चाहिँ कन्फिडेन्स पनि हुँदैन। यो मिनिङ बोल्दा कता मिस्टेक हुने हो कि धेरै भयो मैले छोडेको भन्ने हुन्छ। र मेरो स्टुडेन्टहरूमा चाहिँ कतिजना हुनुहुन्छ भने बुढो भएँ म सर अलि सकिन्न कि भन्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यस्तै अरू पनि स्टुडेन्टहरू हुनुहुन्छ कि म सक्दिनँ कि भन्ने, त्यो उहाँहरूले के गर्नु पऱ्यो, ल्याङ्ग्वेज सकेसम्म धेरै अध्ययन गर्नु पऱ्यो, भनेको वे अनुसार हिँड्नु पऱ्यो। र पहिला थोरै हुँदा नपढ्ने, अहिले धेरै हुँदा चाहिँ पढ्न थाल्नुभयो। अब यसपछि झन् धेरै आउँदैछन्। यति मात्र होइन ल्याङ्ग्वेज, हामी N4 लेभल पढ्नुपर्छ वर्किङ निकाल्यो भने चाहिँ N5 लेभल चाहिँ लगभग चाहिँ स्टुडेन्टले पढ्नुपर्छ। र यो वर्किङको लागि मात्र नभइकन स्टुडेन्टलाई पनि हो, तर सहज तरिकाले वर्किङको लागि बुझ्नको लागि हो। त्यही कारणले चाहिँ राम्रोसँग अध्ययन गर्नु होला र सकेसम्म N4 लेभल पास गर्नु होला। यही छ मेरो बेस्ट अफ लक। हस् त, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हस् त, धन्यवाद। यो लेख्नु होला है त।